नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। आगामी आर्थिक वर्षको बजेट अन्तर्गत विनियोजन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। राष्ट्र ऋण उठाउने विधेयक संसदमा पेश। राष्ट्रिय सभाबाट गुठी विधेयक औपचारिक रूपमा फिर्ता। जनभावनालाई कदर गर्दै विधेयक फिर्ता लिएको मन्त्री अर्यालको भनाई। विप्लव छिट्टै मूलधारको राजनीतिमा फर्कने नेकपा अध्यक्ष दाहालको दावी। शान्ति प्रक्रियाको महत्त्व नबुझ्दा दुःख पाएको भनाई। उत्तरी अफगानिस्तानको फारिया प्रान्त स्थित बिलचिराग जिल्लामा सरकारी सेनाको कारबाही सफल। तालिबान लडाकुको कब्जाबाट मुक्त। र एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 4वटा विधाको मनोनयन सार्वजनिक। वर्षको उत्कृष्ट खेलाडी र प्रशिक्षक छनौट गरिने। प्राइम समाचार अब विस्तारमा। सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेट अन्तर्गत विनियोजन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। विधेयक पारित भएसँगै सरकारले विनियोजन गरेको रकम खर्च गर्ने बाटो खुलेको छ। विनियोजन विधेयक पारित भएपछि अब राष्ट्र ऋण उठाउने विधेयकमाथि छलफल सुरु हुनेछ। अमृतराज काफ्लेको रिपोर्ट। गत जेठ 15 गते सरकारले संघीय संसदको संयुक्त बैठकमा पेश गरेको आगामी आर्थिक वर्षको बजेट अन्तर्गत विनियोजन विधेयक बहुमतले पारित भएको हो। प्रतिनिधि सभाको मंगलबारको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राखेको प्रस्तावमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहितका दलले सहमति नदिए पनि विधेयक बहुमतले पारित भयो। विधेयक पारित हुनुअघि प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस सहितका दलका सांसदले राखेको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। झण्डै 2 साता लामो मन्त्रालयको छलफल सकिएपछि मंगलबार विधेयक पारित भएको। बजेटका लक्ष्य हासिल गर्न कठिन रहेको र स्रोत व्यवस्थापनमा चुनौती रहेको भन्दै कांग्रेस सांसदहरूले बजेटको रकम पुनरावलोकन गर्न माग गरेका थिए। प्रधानमन्त्रीको निगरानीमा भएको कारणले अरू मातहतका मन्त्रालयहरूमा हुने कतिपय कुराहरूमा द्वन्द्व बाजिन सक्ने कुराहरू हुन सक्छन्। एउटै मन्त्रालय मातहतमा पनि एउटा निकायले राजस्व उठाउँदाखेरि उपयुक्त ढङ्गले त्यसलाई प्रयोग नगर्ने र अर्को निकायले अनुगमन गर्ने कुराहरू त्यति व्यवहारिक नदेखिएका कुरा हुन्। यी विषयमा मैले यसअघि पनि संसदमा धेरै पटक राखिसकेको हुनाले मैले फेरि पनि त्यही कुरालाई अनुरोध गर्न चाहे। तर सरकारले भने बजेटले लिएका लक्ष्य सन् 2030 सम्ममा विकासोन्मुख देशका रूपमा फड्को मार्ने रहेको भन्दै बजेटको बचाउ गरेको छ। त्यस्तै जवाफ प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्रीले मंगलबारको प्रतिनिधि सभाको बैठकमा समेत दिएका छन्। प्रदेश र स्थानीय तहको सरकार समेतको सहकार्यमा हामीले काम गर्नुपर्ने हुन्छ। यस्ता स्थलहरूको संरक्षणमा अलिकति बढी स्थानीय तहले पनि जागरुक हुनुपर्नेछ। यसमा संघीय सरकारले काम गर्ने नै छ। तर यसको अतिरिक्त पनि हाम्रा केही सांस्कृतिक धरोहरहरू अथवा हामीले संरक्षण गर्नुपर्ने युनेस्को हेरिटेजभित्र परेका कुराहरू र हामीले राष्ट्रिय गौरवको रूपमा अघि बढाएका हाम्रा धार्मिक सांस्कृतिक स्थलहरूको संरक्षण विकास र त्यसबाट पर्यटन प्रवर्धन गर्ने कुरामा नेपाल सरकारले थप प्रयास अघि बढाउँदै लैजाने नै छ। सरकारसँग बहुमत रहेका कारण विधेयक पारित गर्न कुनै समस्या थिएन। विधेयक पारित भएसँगै सरकारले राष्ट्र ऋण उठाउने विधेयक छलफलका लागि संसदमा पेश गरेको छ। बजेट सम्बन्धी सबै विधेयक पारित भएपछि आगामी आर्थिक वर्षको बजेट पारित हुनेछ। सरकारले आगामी आर्थिक वर्षका लागि 15 खर्ब 32 अर्बको बजेट संसदमा पेश गरेको छ। साधारण खर्चतर्फ 9 खर्ब 57 अर्ब, पुँजीगत खर्चतर्फ 4 खर्ब 8 अर्ब र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 67 अर्ब विनियोजन गरिएको छ। 9 खर्ब 81 अर्बको राजस्व संकलन गर्ने लक्ष्य लिएको सरकारले वैदेशिक ऋण करिब 3 खर्ब र 57 अर्ब वैदेशिक अनुदान र 1 खर्ब भन्दा बढी रकम आन्तरिक ऋण उठाउने लक्ष्य लिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेलसिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाल सरकारले गुठी विधेयक 2075 फिर्ता लिएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकले भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले राख्नु भएको गुठी विधेयक 2075 लाई फिर्ता गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको हो।
यो सँगै विधेयक राष्ट्रिय सभाबाट औपचारिक रूपमै फिर्ता भएको छ। नेपालको संविधानको धारा 112 र राष्ट्रिय सभा सञ्चालन नियमावलीको नियम 116 बमोजिम मन्त्री अर्यालले गुठी विधेयकलाई फिर्ता गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको हो। यसअघि गुठी विधेयकको बारेमा चौतर्फी विरोध भएपछि मन्त्री अर्यालले मन्त्रालयमा पत्रकार सम्मेलन गरी विधेयक फिर्ता लिएको घोषणा गर्नुभएको थियो। काठमाडौँ उपत्यकाभित्रका गुठीका विशेषता, उपत्यका बाहिरका गुठीका समस्या यी सबै हामीले मिलाएर समाधान गर्नुपर्नेछ। हामी जे गर्छौँ जनतालाई शिरमा राखेर गर्छौँ। हामी जिम्मेवार भएर प्रस्तुत भएका छौँ। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले गुठी विधेयक 2075 लाई फिर्ता गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। उहाँले गुठीका जग्गा यस अघि नै हिनामिना गर्ने काम भएकाले त्यसलाई सरकारले रोक्न मात्रै खोजेको भन्दै विगत सम्झन आग्रह गर्नुभयो। जनभावनालाई कदर गर्दै विधेयक फिर्ता लिने अवस्थामा पुग्दै गर्दा फेरि खारेजीको कुरा उठेको भन्दै उहाँले गुठी विधेयकलाई सरकारसँग जोडी खोज्ने निहु बनाउनुभन्दा मुलुकको विकास र समृद्धिको बहसमा सरिक हुन अनुरोध गर्नुभयो। गृहमन्त्री रामबहादुर थापाले राजनैतिक सहमति जुटाउन खोज्दा नागरिकता सम्बन्धी विधेयक अघि बढ्न नसकेको बताउनु भएको छ। आज संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समितिका सदस्य नवराज सिलवालले प्रश्न उठाएपछि गृहमन्त्री थापाले राजनैतिक सहमतिमै अघि बढाउन खोज्दा नागरिकता सम्बन्धी विधेयक अघि बढ्न नसकेको प्रस्ट्याउनु भएको हो। नागरिकता सम्बन्धी विधेयक संवेदनशील विषय भएकाले पनि त्यसलाई पारित गर्न ढिलाइ भएको गृहमन्त्रीको दाबी छ। नागरिकता यो प्रहरी विधेयक अलि बढी चाहिँ संवेदनशील विषय भएको हुनाले यो अलि ढिलो भएको एउटा कारण चाहिँ त्यो हो। हामीले नागरिकताको बारेमा पनि निकै लामो छलफल गऱ्यौँ र यसलाई चाहिँ यो समितिमा छलफल गर्नुभन्दा अगाडिलाई राजनीतिक तहमा चाहिँ टुङ्ग्याएर चाहिँ जाँदाखेरि चाहिँ यो सरल ढङ्गले अगाडि बढ्छ। गृहमन्त्री थापाले प्रहरी कर्मचारी समायोजन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमा पनि राजनैतिक सहमति जुटाउने प्रयास गर्दा समितिमा पेश गर्न केही ढिलाइ भएको बताउनुभयो। नागरिकता विधेयकबारे राष्ट्रिय सहमति खोज्न गत फागुन 7 गते 9 सदस्यीय उपसमिति गठन गरिएको थियो। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले गठन गरेको उपसमितिले यस विषयमा सहमति जुटाउन अझै सकेको छैन। नागरिकता विधेयकमाथिको छलफलका क्रममा समितिका सदस्यहरूबीच नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरुष र नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई समान व्यवहार गर्ने कि नगर्ने भन्ने बारे विषय विवादमा छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाली सेना कुनै देश वा मिसन विरुद्ध नलाग्ने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक अन्तर्गत रक्षा मन्त्रालय शीर्षकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री पोखरेलले नेपाली सेना अमेरिकाको इन्डो पेसिफिक सदस्य बनेको कुरा पनि गलत भएको भन्दै विभिन्न मित्र राष्ट्रसँग तालिममा सहभागी भएको बताउनु भयो। भारत, चीन, बेलायत र अमेरिकासँग द्विपक्षीय वा बहुपक्षीय तालिम हुने गरेको र यो नियम प्रक्रिया मात्रै भएको उहाँको भनाइ छ। नेपाली सेनाले शक्ति मुलुकसँगको सम्बन्ध राष्ट्रिय सुरक्षा नीतिका आधारमा मात्रै राख्ने गरेको उहाँले बताउनु भयो। नेपाली सेनालाई आवश्यकता अनुसार विकास, निर्माण र विपद व्यवस्थापनमा परिचालन गर्न संविधानले नै व्यवस्था गरेको उहाँले बताउनु भयो। मन्त्री पोखरेलले सरकारले राष्ट्रिय सुरक्षा नीति 2073 सालको विधेयककै आधारमा आधारित भएर ल्याएको बताउनु भयो। राष्ट्रिय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण ठानिएका क्षेत्रका विकास र निर्माणका काममा नेपाली सेनालाई संलग्न गराउने सरकारको नीति रहेको छ। तसर्थ नेपाली सेनाको विकास, निर्माण
कार्यमा संलग्नतालाई सेनाको रुचिको उसको आफ्नो रुचिको विषय नमानेर नेपाल सरकारले गरेको निर्णयको कार्यान्वयनका रूपमा मात्र बुझिदिनु हुन म अनुरोध गर्दछु। मन्त्री पोखरेलले सेनालाई प्रभावकारी बनाउँदै संरचनामा समयानुकूल सुधार गर्न सकिने बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संविधानले व्यवस्था गरेको सबै अधिकार प्रदेश र स्थानीय तहलाई दिएको दावी गर्नुभएको छ। मन्त्री पण्डितले प्रदेश र स्थानीय तहलाई संघीय सरकारभन्दा आफू अलग रहेको नठान्न पनि आग्रह गर्नुभयो। संविधानले तीनवटै तहको सरकारलाई सहकार्यमा अघि बढ्न निर्दिष्ट गरेकाले संघ प्रदेश र स्थानीय तहको सरकारलाई एकअर्काबाट अलग रहेको ठान्न नमिल्ने उहाँको भनाइ थियो। आज ललितपुर महानगरपालिकाको चौथो नगरसभामा मन्त्री पण्डितले पर्याप्त अधिकार दिएको भन्दै प्रदेश र स्थानीय तहलाई त्यसको भरपूर उपयोग गर्न पनि आग्रह गर्नुभयो। उहाँले संघीय सरकार प्रदेश र स्थानीय तहसँग संविधानले संघीयतालाई इमानदारीताका साथ कार्यान्वयनमा लैजान प्रतिबद्ध रहेको पनि बताउनुभयो। त्यसलाई कार्यान्वयन गर्ने कुरामा कुनै कन्जुसियाई सरकारले गर्दैन। संघीय सरकारले तपाईहरु पनि सरकार नै हुनुहुन्छ। कहीँ भन्ने गर्छन् सिंहदरबार त आयो, कहाँ आयो भन्छन्। सिंहदरबारको इँटा पठाएको होइन, अधिकार पठाएको। मन्त्री पण्डितले केहीले सिंहदरबारको अधिकार गाउँमा नपुगेको भन्ने पनि त्यसमा सत्यता नरहेको दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेत्रविक्रम चन्द विप्लव मूलधार राजनीतिमा फर्किने दावी गर्नुभएको छ। मंगलबार भरतपुरको चौथो नगरसभाको उद्घाटन गर्दै अध्यक्ष दाहालले अशान्ति फैलाएर समस्या समाधान नहुने भन्दै आफूले पाएको जानकारी अनुसार विप्लव छिट्टै मूलधारमा फर्किने बताउनुभयो। विप्लवलाई नजिकबाट चिनेको दावी गर्दै दाहालले बम पड्किँदैमा समृद्धिको यात्रा नबिथोलिने पनि बताउनुभयो। बम पड्काएर कोही पनि पार नलाग्दै भन्दै सबै अवस्था बुझिसकेकोले विप्लव मूलधारको राजनीतिमा फर्किने दाहालको दावी थियो। अध्यक्ष दाहालले 2-4वटा बम पड्किँदैमा समृद्धिको यात्रा रोकिन्छ कि भन्ने चिन्तामा नपर्न जनतालाई समेत आग्रह गर्नुभयो। पार्टीका सबै नेताहरूलाई शान्ति प्रक्रिया मार्फत सुरक्षित अवतरण गरिएको दावी गर्दै अध्यक्ष दाहालले त्यो कुरा नबुझ्नेहरू मूलधारमा केही ठिला फर्किने बताउनुभयो। शान्ति प्रक्रियापछि काठमाडौँ आएका विप्लवले नुवाकोटकी सोजी तामाङनीलाई बिहे गर्छु भनेर काठमाडौँ ल्याएर मुम्बईमा बेचे जस्तो अनुभव सुनाएको स्मरण गर्दै दाहालले अब विप्लवले वास्तविकता बुझ्ने दावी गर्नुभयो। आफूले कसैलाई बम्बईमा नबेचेको भन्दै यति बुझ्न विप्लवले केही क्षति बेहोर्नुपर्ने बताउनुभयो। सरकारले प्रतिबन्ध लगाएको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आज आह्वान गरेको बन्दको प्रभाव सामान्य रह्यो। काठमाडौँमा तुलनात्मक रूपमा केही कम सवारी चले पनि बिहानैबाट निर्बाध रूपमा यातायातका साधन सञ्चालन भए बन्द आह्वान गर्दै हिँड्ने 7 जना विप्लवका कार्यकर्ता पक्राउ परे। कीर्तिपुर, जाउलाखेल, पोखरा, प्युठान र झापामा भेटिएका शंकास्पद वस्तुलाई डिस्पोज गरिएको छ। प्रहरी नियन्त्रणमा परेका पार्टीका सरलाई इन्चार्ज कुमार पौडेलको मृत्युपछि विप्लव समूहले आह्वान गरेको बन्दको प्रभावबारे मेनुका श्रेष्ठको रिपोर्ट। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको बन्दको प्रभाव मंगलबार देशभर पर्यो। बन्दको हल्लाले बिहान कम मात्र चलेका सवारी साधन बिस्तारै निर्बाध रूपमा सञ्चालन भए, तर लामो दूरीका सवारी साधन भने चलेनन्। कल कारखाना तथा पसलमा बन्दको कुनै प्रभाव नपर्दा विद्यालयमा भने बन्दको सामान्य प्रभाव पर्यो। निजी विद्यालयले विद्यालय नलाग्ने जानकारी नै गराएका थिए। देशका विभिन्न क्षेत्रमा भेटिएका शंकास्पद वस्तुले भने सर्वसाधारणलाई त्रास उत्पन्न गराएको थियो। त्यसरी भेटिएका शंकास्पद वस्तु आतंक सिर्जना गर्नका लागि मात्र रहेको प्रहरीले जनाएको छ। प्रतिबन्धित दलको बन्दलाई विफल बनाउन देशभरको सुरक्षा व्यवस्था कडा पारिएको थियो।
अहिलेसम्म नेपालभरि आजको बन्दमा कुनै पनि किसिमको अप्रिय घटनाहरू भएका छैनन्। 4-5 ठाउँमा तोडफोड पनि भएको छ, एउटा गाडीको तोडफोड भएको छ र अन्य अवस्था सामान्य रहेको छ। विभिन्न ठाउँमा शङ्कास्पद वस्तुहरू भेटिए पनि अप्रिय किसिमका घटनाहरू काहीँ भएका छैनन्। सुरक्षा निकायले बन्दको कुनै प्रभाव नपरेको दावी गर्दा सधैँ भन्दा अलिक कष्टकर यात्रा गर्नु परेको भन्दै सर्वसाधारण भने आक्रोशित भएका थिए। आफ्नो स्वार्थपूर्तिका लागि जनतालाई दुःख दिने काम गरेको भन्दै उनीहरूले राजनैतिक दलप्रति नै आक्रोश पोखे। जनताहरूलाई नै दुःख दिने हो भने उहाँहरूको सोचाइ त जनताको लागि भन्ने होला, तर दुःख त जनताले भोगिरहेको हुन्छ। जनताले त केही फाइदा पाउँदैन। कुनै कसैले पनि गरोस्, कुनै पनि पार्टीले गरोस्, आफ्नो स्वार्थको लागि गर्दा जनतालाई दुःख दिनु भएन। सर्वसाधारणलाई साह्रै दुःख दिएको छ यिनीहरूले। यसको लागि अब सम्बन्धित निकायले चासो नराखेर गरिब दुखी जनतामाथि साह्रै भार पारेको छ। जनता मात्र होइन, राजनैतिक क्षेत्रका जानकार र विश्लेषकहरू पनि राजनैतिक स्वार्थका लागि जनतालाई दुःख दिने काम बन्द गर्नुपर्ने तर्क गर्छन्। वार्ता र संवादका माध्यमबाट समस्याको समाधान खोज्ने बेलामा बन्द आह्वान गरेर सर्वसाधारणलाई दुःख दिने परम्परा राम्रो नहुने उनीहरूको तर्क छ। सरकारले छलफलको वातावरण बनाएर एउटा बहसको वातावरण बनाएर अगाडि बढ्ने र विद्रोहीका एजेन्डाहरू मूर्त रूपमा के हुन् त्यहाँ प्रस्तुत गर्ने र सङ्घर्ष हो भने सङ्घर्षलाई सरकारले दमन गर्ने भयो। शान्तिपूर्ण तरिकाले पनि आफ्ना एजेन्डाहरू कार्यक्रमहरू लिन प्रचार र त्यसका चाहिँ गर्न नदिने भयो। त्यसले गर्दाखेरि यस्तो किसिमको द्वन्द्वहरू, नेपाल बन्द जस्ता सङ्घर्षका कार्यक्रमहरू आउने भए, जसले गर्दाखेरि नेपाली जनतालाई एक खालको चाहिँ हैरानी हुने भयो। शान्तिपूर्ण ढङ्गले सरकारसँग आफ्नो माग राख्नु जायज हो, तर जनताका लागि आन्दोलन गरेका नाममा जनतालाई नै शास्ति दिनु उपयुक्त होइन। आन्दोलनकारीले जनमुखी भएर काम गर्न र बन्दको विकल्प खोज्न जरुरी छ। आम नेपालीलाई दुःख दिने र राष्ट्रमा ठूलो आर्थिक क्षति हुने बन्द सधैँका लागि बन्द हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ मेनुका श्रेष्ठ, काठमाडौँ। विश्रामपछि तराईका 8 जिल्लामा डेङ्गुको महामारी बढ्दो। काठमाडौँमा पनि डेङ्गु फैलाउने लामखुट्टे भेटियो। सावधानी अपनाउन चिकित्सकहरूको आग्रह। उत्तरी अफगानिस्तानको फारिया प्रान्त स्थित बिलचिराग जिल्लामा सरकारी सेनाको कारबाही सफल। तालिबान लडाकुको कब्जाबाट मुक्त। र एनएसजेएफ पल्सर स्पोर्ट अवार्ड अन्तर्गत 4वटा विधातर्फको मनोनयन सार्वजनिक। वर्षको उत्कृष्ट खेलाडी र प्रशिक्षक छनौट गरिने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यका बाहिरका विभिन्न स्थानमा लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गुको महामारी फैलिएपछि काठमाडौँ उपत्यकामा समेत सतर्क रहन सरकारले आह्वान गरेको छ। संघीय राजधानी काठमाडौँमा समेत डेङ्गु फैलाउने एडिस जातको लामखुट्टे भेटिएपछि स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सावधानी अपनाउन आह्वान गरेको हो। शान्ता लम्सालको रिपोर्ट। काठमाडौँ उपत्यका बाहिरका घना बस्ती र अधिक तापक्रम भएका तराईका विभिन्न जिल्लामा डेङ्गुको महामारी फैलिएको छ, जहाँ 779 जना बिरामी भएका छन्। झापा, मोरङ, नवलपरासी, महोत्तरी, धनकुटा, सुनसरी लगायत 8 जिल्लामा यो रोग देखिएकोमा सुनसरी धेरै प्रभावित बनेको स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको आकलन छ। सुनसरीको धरानमा महामारीकै रूप लिएको डेङ्गु लगभग नियन्त्रणमा आएको छ। डेङ्गुको लक्षण थाहा पाउने बित्तिकै तत्कालै चिकित्सकको सम्पर्कमा नपुग्दा कतिपय बिरामीको ज्यानै जान सक्ने अवस्था आएपछि सरकारले सावधानीका लागि आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा अहिलेसम्म डेङ्गुका बिरामी नभए पनि डेङ्गु फैलाउने एडिज एड्जेप्टी जातको लामखुट्टे फेला परेपछि स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सतर्क रहन आह्वान गरेको छ। महाशाखाका अनुसार डेङ्गु सार्ने लामखुट्टेले सफा पानी, गमला, बोतलमा नबगेको पानीमा फुल पार्ने र त्यसैबाट डेङ्गु रोग लाग्ने गर्दछ। घर वरपरको जाने पानीहरूलाई फेरेनौँ
र त्यो पानी जमाएर राखिराख्यो भने त्यसले तुरन्त जाने फुल पारेर त्यसले फेरि जाने अर्कोमा जाने ट्रान्समिसन हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यस हुनाले यसको मुख्य चाहिँ हुने भनेको घर वरिपरिको सरसफाइ व्यवस्थित नहुनु, पानीलाई जाने 2-3 दिनमा जाने 3-4 दिनमा जाने फेर्नुपर्नेमा पानीलाई जमाएर राख्नु। अघिल्लो वर्ष राजधानीमा डेङ्गुका धेरै बिरामी देखिएका कारण सरकारले काठमाडौँ, ललितपुर र भक्तपुरमा बेलैमा सतर्कता अपनाउन आग्रह गरेको जनाएको छ। स्वास्थ्यकर्मीहरूका अनुसार यो रोग लागिसकेपछि पनि 75% सामान्य रुगाखोकी ज्वरो आफै निको हुने र केही रोगमा मात्रै जटिल खालका लक्षण देखिने गरेको छ। उच्च ज्वरो आउने, आङ दुख्ने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, जोर्नी दुख्ने समस्या भएमा तुरन्त चिकित्सकहरूको सल्लाह लिन महाशाखाको सुझाव छ। डेङ्गुबाट बच्न सरकारले सावधानी अपनाउन आग्रह गरेपछि सर्वसाधारणले चासो दिएका छन्। डेङ्गुको जोखिम बढेको हो भने सरकारले सावधानीका लागि आग्रह गरेर मात्र पुग्दैन, आम सर्वसाधारण सचेत हुन जरुरी छ। पानीहरू चाहिँ खुल्ला नराख्ने भयो होइन। अनि त्यसपछि यो झाडीहरू भएको ठाउँमा चाहिँ एकदम सफाहरू गर्नु पर्यो। अनि मच्छरहरू अब यो सुत्दाखेरि चाहिँ अब झुलहरूको प्रयोग गर्नु पर्यो। सफा पानीमा पनि हुन्छ भन्नुभयो होइन। सफा पानी पनि त्यस्तै खुल्ला राख्नु भएन, बेलुका सुत्दाखेरि झुल लाएर सुत्नु पर्यो। अब अल आउटहरू लाउँछन् आजकल, त्यो पनि लाउनु पर्यो। सबै सुरक्षित हुनु पर्यो, घर वरिपरि सफा राख्नु पर्यो, गमलातिर पनि सफा गरिराख्नु पर्यो। पानी जमेको ठाउँ, त्यसपछि यो टायरहरू हुन्छ नि, गाडीको टायरहरूमा जमेको पानी, यिनीहरूमा चाहिँ विशेष गरेर मच्छरले चाहिँ अन्डाहरू पार्ने, बच्चाहरू निस्कने हुन्छ। त्यो भएर यो ठाउँहरूलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। त्यसपछि अब मस्किटो नेटहरूको प्रयोग गर्ने होइन। अब यो गुड नाइटहरू, लिक्विडहरू यिनीहरू पनि युज गर्नु पर्यो। चिकित्सकहरूले भने डेङ्गु रोगबाट बच्न घर वरपर सफा राख्न, सुत्दा झुलको प्रयोग गर्न, शरीरमा ओडोमस जस्ता क्रिम लगाउन, शरीर ढाक्ने पुरा बाहुला भएको लुगा लगाउन तथा डेङ्गु लागिहाले पनि झोलिलो खानेकुरा तथा प्रशस्त पानी पिउन सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता लम्साल, काठमाडौँ। त्रिवी शिक्षण अस्पतालमा पहिलोपटक कलेजोको सफल प्रत्यारोपण भएसँगै अब नेपालमा कलेजोको सफल प्रत्यारोपण हुने सम्भावना बढेको छ। यसअघि काठमाडौँ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा कलेजोको सफल प्रत्यारोपण भएको थियो। के भएमा कलेजोको सफल प्रत्यारोपण होला? सक्षम रेग्मीको रिपोर्ट। पछिल्लो समय कलेजोका बिरामी बढेसँगै नेपालमै प्रत्यारोपण हुन थालेपछि बिरामीमा खुसी छाएको छ। आफ्नो कलेजो प्रत्यारोपण भए अझै धेरै समय बाँच्ने आशा बिरामीमा पलाएको छ। नेपालमा वर्षेनी 4000 जना कलेजोको रोगबाट बिरामी हुने गरेको तथ्याङ्क छ, जसमध्ये 7.5% कलेजो प्रत्यारोपण गर्नुपर्ने अवस्था हुने गरेको त्रिवी शिक्षण अस्पतालले जनाएको छ। अहिलेसम्म कलेजो प्रत्यारोपण गर्ने बिरामी भारत जाने गरेका थिए। भारतमा करोडौँ खर्च हुने भए पनि नेपालमा प्रत्यारोपण हुँदा 25 लाख जति मात्र खर्च हुने अनुमान छ। प्रत्यारोपणका लागि 1 महिना स्वास्थ्य परीक्षण गर्नुपर्छ। बिरामी र कलेजो दान गर्ने व्यक्ति दुवैको कलेजोको आकार बराबर हुनुपर्ने, रक्त समूह मिल्नुपर्ने, दाता स्वस्थ हुनुपर्ने चिकित्सकहरू बताउँछन्। प्रत्यारोपणका लागि गरिएको शल्यक्रियाका लागि 16 घण्टासम्म लाग्छ। कलेजो प्रत्यारोपण गर्ने बिरामी र दाता दुवैको चाहिँ नि परीक्षणहरू गरिसकेपछि र त्यो दाता चाहिँ नि प्रत्यारोपण गर्नको लागि चाहिँ योग्य छ भन्ने प्रमाणित भइसकेपछि हामी चाहिँ नि प्रत्यारोपणको लागि अगाडि बढ्छौँ। त्यसमा ठुलो टिम संलग्न हुनुहुन्छ र यो सबै प्रक्रिया गर्दाखेरि चाहिँ नि केही समय पनि लाग्छ। त्यस्तै नेपाल सरकारले पनि कलेजो प्रत्यारोपण सेवा विस्तार गर्ने योजना अघि बढाएको छ। यसलाई व्यवस्थित बनाउन सके स्वदेशमै कलेजो प्रत्यारोपण हुने र बिरामीलाई राहत मिल्ने अङ्ग प्रत्यारोपण समिति दाबी गर्छ। समग्र रूपमा यो सेवा हामीले नेपालमा भित्राउनु छ, यसलाई विस्तार गर्नु छ। विस्तार फेरि काठमाडौँ केन्द्रित मात्रै नभएर देशको एटलिस्ट चाहिँ सबै मान्छे काठमाडौँ आउनु नपर्ने गरेर पनि गर्नु छ। त्यो हिसाबमा जनशक्तिको उत्पादनको कुराहरू होला, तालिमको कुराहरू होला, त्यसमा पनि नेपाल सरकारले ध्यान दिनेछ। प्रविधिको विकास र दक्ष जनशक्ति उत्पादन भएसँगै विभिन्न जोखिमपूर्ण रोगको उपचार तथा प्रत्यारोपणको काम स्वदेशमै हुन थालेको छ, जसका कारण स्वास्थ्य संस्थाप्रति बिरामीको विश्वास बढ्न थालेको छ भने ठुलो धनराशि खर्च गरेर देश बाहिर जाने अवस्था अन्त्य हुँदै गएको छ। यसलाई व्यवस्थित बनाउँदै लैजान सके सानो रोग लागेपछि धेरै तडपर्नु पर्ने अवस्थाको अन्त हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उच्च बग्लेको साथमा सक्षम रेग्मी, काठमाडौँ।
20 वर्षसम्म जनप्रतिनिधिविहीन बनेको स्थानीय तहमा नयाँ नेतृत्व आएको 2 वर्षभन्दा बढी भयो। तर जनताले चाहे जस्तो परिवर्तन जनप्रतिनिधिले गर्न सकेका छैनन्। निर्वाचनका बेला गरिएका वाचा पनि पूरा नगरेको भन्दै जनप्रतिनिधिसँग आम सर्वसाधारण त्यति धेरै खुसी छैनन्। जनप्रतिनिधिका काम पनि लोकप्रियताका लागि मात्रै सीमित हुने गरेका छन्। सोनी शाहीको रिपोर्ट। स्थानीय सरकारको नेतृत्व गर्ने जनप्रतिनिधि मध्ये सबैभन्दा धेरै आलोचना हुने गर्दछन् काठमाडौँ महानगरका मेयर विद्यासुन्दर साक्य। चुनावमा भोट तान्न मिठा र राम्रा नारा सार्वजनिक गरे पनि साक्यले जिम्मेवारी सम्हालेको 2 वर्षभन्दा बढी बिते पनि वाचा अनुसारको काम गर्न नसकेको आम सर्वसाधारणको गुनासो छ। महानगरले कामका नाममा कर बटुल्ने भन्दा धेरै काम नगरेको स्थानीय आरोप लगाउँछन्। जनताको जीवनमा प्रत्यक्ष सरकार राख्ने, स्वास्थ्य, शिक्षा, यातायातको उचित व्यवस्थापन गर्ने योजना सुनाएको महानगरले काठमाडौँलाई धुवा, धुलो, हिलोबाट मुक्त पार्न नसकेको, सडकका खाल्डाखुल्डीका कारण हुने दुर्घटना बढेको, जनप्रतिनिधि जनताप्रति जिम्मेवार नबनेको आरोप सर्वसाधारणको छ। उहाँहरूले आफू कसरी सत्तामा रहिरहने, आफू पछिल्लो निर्वाचनमा कसरी निर्वाचित हुने, त्यसका लागि अब मान्छे बनाउने, मान्छे रिजाउने, पैसा कमाउने, यस्ता यस्तै कुराहरूमा ध्यान बढी दिएको। जनताको दैनिक जीवन, जनजीविकालाई ध्यान दिने, जनताले के समस्या भोगिरहेछ भन्ने हो भने महानगर होइन, गाउँपालिकालाई पनि पर्याप्त काम गर्ने ठाउँ छ, पर्याप्त बजेट छ। हामीले अहिले सुन्दैछौँ 22% बजेट, विकास बजेट खर्च भएको छ भर्खर। भनेपछि जनतालाई केन्द्रमा राखेर जनताको सेवा गर्ने विचार नराखुन्जेलसम्म यो भनाइहरू सत्य नहुने स्थिति चाहिँ हामी देख्छौँ। चुनाव अघि महानगरले सारेको चुनावी नारा भने कम मज्जाको थिएन। सुन्दै आकर्षक लाग्ने नारामा नेताहरूले भन्ने गरेका थिए, सही समय, सही ठाम, नो ट्राफिक जाम, भोक रहित जनता, शोक रहित महानगर, जन्जाल मुक्त सडक सञ्जाल, नो मार्क सिटी, काठमाडौँ स्मार्ट सिटिजन कार्ड। तर यी नारा निर्वाचित भएपछि झन्डै शून्य जस्तै भएका छन्। महानगरले जति पनि एउटा ल्याउनु कार्यनीति भनौँ अथवा ठोस नीति भनौँ त्यो ल्याउन खोजेको देखिँदैन। हेर्नुहोस्, खालि एउटा अलिकति भ्रम नै पार्न खोजे जस्तो देखिन्छ। किनभने गर्नुपर्ने कामहरू धेरै छ। गर्नुपर्ने कामहरू महानगरलाई एउटा स्मार्ट सिटी बनाउनको लागि भनेर पनि ल्याइएको छ, तर पनि एउटा एक्ज्याक्ट खाका एउटा सही खाकाहरू अहिलेसम्म आए जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि यो महानगर अस्तव्यस्त। आम नागरिक तथा सर्वसाधारणले महानगरले नगरेको कामको फेहरिस्ता सुनाउँदा महानगरले भने योजना अनुसारको काम गरिरहेको दावी गर्छ। महानगरले ल्याएको नीति तथा कार्यक्रम मध्ये 80% काम सम्पन्न भएको महानगरको भनाइ छ। हामीले चाहिँ जुन नीति राखेका छौँ सम्पदा संरक्षण गर्ने भनेर त्यो सबैहरू बनाएको छौँ। अब चाहिँ हामीले चाहिँ धुलोमुक्त सहरको रूपमा विकास गर्ने भनेका छौँ, बुमर ल्याएर सडकहरू गरिरहेछौँ हैन। तर हाम्रो चाहिँ अब हामीले नीति तथा कार्यक्रम अनुसार बजेट राखेर विगत वर्षमा करिब हामी चाहिँ 80% चाहिँ काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। जनताको सेवकका रूपमा परिभाषित गर्ने जनप्रतिनिधि काम लिएर कार्यालय पुग्दा कहिल्यै भेटिँदैनन्। काठमाडौँ महानगरपालिकाका मेयर साक्यले आफ्नो कामको सूचीमा राखेको हेलो मेयर क्विक रेस्पोन्स कार्यक्रम पनि प्रभावकारी कार्यान्वयन नहुँदा सर्वसाधारण छन् धेरै आक्रोशित बने। जनताको काम गर्न जनताबाटै चुनिएका जनप्रतिनिधि जनताबाटै टाढा हुन खोज्नु राम्रो होइन। जनताको काम गरेर जनमतको उचित सम्मान गर्न जनप्रतिनिधिले जान्नुपर्छ, अनि मात्र चाँडै नेपाल समृद्ध बन्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, महानगरले विभिन्न योजना ल्याउने तर कार्यान्वयन नगर्नुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। केन्द्रीय राजनीतिमा होस् चाहे संसदमा होस्, एउटा उनीहरूले चाहिँ आशा देखाएर चाहिँ लोभ देखाएर चाहिँ यो यस्तो किसिमको भइरहन्छ। अब समस्या नै हो होइन। अब अरू भनेको चाहिँ तपाईँको अब के छ भन्दा इच्छा शक्ति पनि हुनु पऱ्यो क्या। अब जबकि अब जनताको प्रतिनिधि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि जनताको एउटा चाहिँ नोकर पनि हो नि त। भनेपछि जनतासँग डाइरेक्ट अप्रोच हुने खालको काम पनि एउटा चाहिँ त्यो एउटा चाहिँ जिल भन्ने हुन्छ नि, एउटा इन्थुजियाजम, त्यसो चाहिँ हुनुपर्छ। माथिको कमिसनको कुराहरू हुन्छन् उनीहरूसँग,
माथिको दबावको कुराहरू हुन्छ कति, अब त्यसैले गर्दा पनि योजना ल्याउँछन् कार्यान्वयन गर्दैनन्। बोल्ने बढी गर्ने काम गर्ने कम छ होइन, त्यस कारणले चाहिँ नि कामहरू चाहिँ नि हुँदैन, कुरा मात्रै बढी हुन्छ। वास्तवमा जिम्मेवारीपूर्वक गर्ने हो भने स्थानीय निकाय यसरी चाहिँ सक्रिय बनाएपछि जिम्मेवारीपूर्वक प्रस्तुत हुनुपर्ने हो। काठमाडौँ महानगरपालिकाले जुन विकासको योजनाहरू लिएर आउँछन् नि, त्यो नटिक्नुको कारण भनेको चाहिँ जुन अनुगमन चाहिँ एकदम कमजोर, त्यसपछि गएर जुन मेटेरियल्सहरू युज हुन्छ नि त्यो चाहिँ एकदम कमसल खालका युज हुने र टिकाउ नहुने, त्यसमा पनि कता कता भ्रष्टाचारको गन्धले गर्दा नै यो जुन सम्भव नभएको हो। यो विकास योजनाहरू उहाँले जुन गर्नुभएको छ त्यो विकास योजना कार्यक्रमहरू नीति ती राम्रा छन्, तर त्यसलाई कार्यान्वयन गर्ने जुन पक्ष छ नि त्यसमा चाहिँ ध्यान दिनुपर्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। उदयपुरको समग्र सामुदायिक वनको अवस्था खस्कोद अवस्थामा छ। सामुदायिक वन संरक्षणभन्दा उपयोगमा मात्र केन्द्रित भएका कारण यस्तो नकारात्मक अवस्था भएको उपभोक्ताहरूको भनाइ छ। तर उदयपुर गढी गाउँपालिकाको विश्वकञ्चन सामुदायिक वन उपभोक्ता समिति जिल्लाकै अनुकरणीय नमुना वन उपभोक्ता समिति बनेको छ। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। उदयपुर गढी गाउँपालिका 7 अधेरीमा रहेको विश्वकञ्चन सामुदायिक वन उपभोक्ता समूह अन्य सामुदायिक वनभन्दा भिन्नै देखिएको छ। घना चुरे क्षेत्रभित्र रहेको विश्वकञ्चन सामुदायिक वनमा 84 घरधुरी मात्र आबद्ध छन्। वनमा भएका सडे गलेका काठहरू र दाउराहरू बिक्री गरी त्यसको आम्दानीबाट सामुदायिक वनमा लगानी गर्नुका साथै विद्यालय, बाटो, विद्युत लगायतको क्षेत्रमा समेत लगानी गरेपछि यति बेला विश्वकञ्चन सामुदायिक वन उपभोक्ता समिति नमुना वन समितिका रूपमा चिनिएको छ। हालसम्म कुनै पनि सरकारी तथा गैर सरकारी निकायबाट विकास निर्माणका योजना पुग्न नसकेको त्यस स्थानमा सामुदायिक वनको आम्दानीबाटै गाउँमा बिजुली, खानेपानी, पुल तथा विद्यालय निर्माण र सडक निर्माण भएको छ। वनमा भएका सडे गलेका काठहरू, दाउराहरूबाट आम्दानी गर्ने गरेका छौँ हामीले। त्यो आम्दानी सामुदायिकमै खर्च गर्ने हाम्रो दायित्व हो। यहाँ सरकारले कुनै लगानी नलगाएको पिछडिएको ठाउँ भएकाले वनकै आम्दानी, वनमै हामी आम्दानीले सामुदायिकको विकास गर्ने हाम्रो दायित्व हो। वनकै पैसाबाट बाटो, खानेपानी, बिजुली र वनकै सडेका गलेका चिजबाट जग्गा खरिद, स्कुल, वनकै पैसाबाट चाहिँ वनकै पैसा निकालेर वनकै पैसाबाट चाहिँ सबै कुरा गरिया छ। वनले सामाजिक, आर्थिक, सांस्कृतिक तथा वातावरणीय क्षेत्रमा उल्लेखीय काम गरेको छ। डिभिजन वन कार्यालय गाईघाटले पनि सामुदायिक वन संरक्षणको क्षेत्रमा विश्वकञ्चन सामुदायिक वन उपभोक्ता समितिले उल्लेखनीय काम गरेको जनाएको छ। सामाजिक क्षेत्रमा र आर्थिक क्षेत्रमा उहाँहरूले अब जस्तो गरिबी निवारणमा पनि बाख्रा पालनदेखि लिएर ऋण लगानी समेत चाहिँ गरेर गरिब विपन्न जनताहरूलाई चाहिँ उहाँहरूको सामुदायिक वन संरक्षणप्रतिको जुन अभियान छ त्यो अभियानको बारेमा जबसम्म जनताहरूमा चाहिँ भित्रैदेखि चाहिँ चाहना चाहिँ आउँदैन तबसम्म चाहिँ वन संरक्षण प्रभावकारी हुन सक्दैन। त्यही भएर अलिकति जुन आर्थिक पाटोहरू छ त्यो पाटोहरूलाई चाहिँ उहाँहरूले अलिकति पारदर्शी चाहिँ अझ पारदर्शी बनाउनु पर्छ। पहिला पनि भइआएकै चिज हो। उदयपुरमा समुदायलाई हस्तान्तरण गरिएका अधिकांश वन उपभोक्तामुखी नभएर व्यवसायमुखी बनेका कारण बदनाम भएका छन्। यही समय विश्वकञ्चन सामुदायिक वन उपभोक्ता समितिले भने उदाहरणीय काम गरेर जिल्लाकै नमुना वन बन्न सफल भएको छ। यसबाट सामुदायिक वनको उपयोगबाट समाजलाई कसरी योगदान पुग्छ भन्ने विषय उदयपुर मात्र नभएर धेरैले सिक्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। समाचारमा अब एकैछिन विश्रामपछि उत्तरी अफगानिस्तानको फारियाब प्रान्त स्थित बेलचिराग जिल्लामा सरकारी सेनाको कारबाही सफल, तालिबान लडाकुको कब्जाबाट मुक्त। र एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 4वटा विधातर्फको मनोनयन सार्वजनिक, वर्षको उत्कृष्ट खेलाडी र प्रशिक्षक छनौट गरिने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई डुब्नबाट जोगाउने विकल्पको खोजी भइरहेको जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक अन्तर्गत प्रधानमन्त्रीको कार्यालय, पर्यटन मन्त्रालय लगायतका शीर्षकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै मन्त्री खतिवड़ाले यस्तो बताउनु भएको हो। उहाँले सरकारले धेरै यात्रु बोक्नकै लागि नेपाल वायु सेवा निगमका लागि 2 वाइड बडी जहाज भित्र्याएको बताउँदै गन्तव्यको खोजी भइरहेको बताउनुभयो। मन्त्री खतिवड़ाले नेपाल वायु सेवा निगमको व्यथिति वर्तमान सरकारले नभित्र्याएको दावी गर्नुभयो। उहाँले पर्यटन वर्षको लागि केन्द्रका साथै प्रदेश र स्थानीय सरकारबाट पनि बजेट विनियोजन भएको जानकारी दिनुभयो। सरकारले हवाई पूर्वाधारको रणनीति बनाउन लागेको र सोको आधारमा अन्तर्राष्ट्रिय, क्षेत्रीय र आन्तरिक उडानका लागि विमानस्थल बनाउने उहाँले जानकारी दिनुभयो। हवाई सेवामा हाम्रा क्षमताले भ्याउनलाई कठिन भएको अवस्था छ। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गर्ने काम द्रुत अघि बढाउनु पर्नेछ। मातहतका निकायलाई प्रधानमन्त्री कार्यालय मातहतमा राखिँदा त्यसको प्रभावकारिता बढ्दै गएको जानकारी पनि उहाँले दिनुभयो। अब पालो खेल समाचारको। नेपाली खेलकुद क्षेत्रको चर्चित एनएसजेएफ पल्सर स्पोर्ट अवार्ड अन्तर्गत 4 वटा विधातर्फको मनोनयन सार्वजनिक भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले आज वर्षको उत्कृष्ट पुरुष, महिला र युवा खेलाडी तथा प्रशिक्षक विधाको मनोनयन सार्वजनिक गरेको हो। मञ्चले गठन गरेको खेलाडी छनौट समितिले सार्वजनिक गरेको वर्षको उत्कृष्ट पुरुष खेलाडी विधामा क्रिकेटमा पारस खड्का र सोमपाल कामी, प्याराग्लाइडिङमा युकेश गुरुङ, गल्फमा शुक्रराज राई र जुडोमा इन्द्रबहादुर श्रेष्ठ रहेका छन्। वर्षको उत्कृष्ट महिला खेलाडी विधामा फुटबलकी सावित्रा भण्डारी, भलिबलकी सरस्वती चौधरी, क्रिकेटकी सीता राणा मगर, जुडोकी मनिता श्रेष्ठ र तेक्वान्दोकी निमा गुरुङ रहेका छन्। त्यस्तै वर्षको युवा खेलाडीतर्फ ब्याडमिन्टनमा प्रिन्स दाहाल, एथलेटिक्सका अजित कुमार यादव, क्रिकेटका ललित नारायण राजवंशी, फुटबलकी मञ्जली योन्जन र करातेका विजय श्रेष्ठ मनोनयनमा परेका छन्। त्यस्तै प्रशिक्षकमा क्रिकेटका जगत टमाटा, प्याराग्लाइडिङका योगेश भट्टराई, एथलेटिक्सका धनीराम चौधरी, भलिबलका ज्ञानेन्द्र विष्ट, फुटबलका हरि खड्का मनोनयनमा परेका छन्। मनोनयनमा पर्ने खेलाडी तथा प्रशिक्षकको विजेता घोषणा कमलादी स्थित प्रज्ञा भवनमा असार 17 गते आयोजना हुने अवार्ड कार्यक्रममा गरिनेछ। मञ्चले पिपुल्स चोइस अवार्डको मनोनयन भने यसअघि नै सार्वजनिक गरिसकेका छन्। एसएमएस भोटिङ, फेसबुक लाइभ, आयोजक सदस्यको मत र राष्ट्रिय खेल संघका मुख्य प्रशिक्षकको मतका आधारमा चयन गरिने पिपुल्स चोइसमा क्रिकेटका सन्दीप लामिछाने, ब्याडमिन्टनका प्रिन्स दाहाल, फुटबलकी रेशमा भण्डारी र शारीरिक सुगठनका महेश्वर महर्जन रहेका छन्। त्यस्तै अवार्ड अन्तर्गत नै प्यारा एथलिट स्पेशल अवार्ड, लाइफ टाइम अचिभमेन्ट अवार्ड, टिम अफ द इयर र इन्टरनेसनल एसियन स्पोर्ट जर्नालिस्ट अवार्ड भने कार्यक्रममै घोषणा गरिनेछ। वर्ष खेलाडी पुरुष र महिला पिपुल्स चोइस र प्रशिक्षक गरी 4 विधाका विजेताले बजाज पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। अन्य विधाका विजेतालाई जनाई 50,000 रुपियाँ सहित विभिन्न गिफ्ट ह्याम्पर प्रदान गर्ने आयोजकले जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षको बजेट अन्तर्गत विनियोजन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। राष्ट्र ऋण उठाउने विधेयक संसदमा पेश। राष्ट्रिय सभाबाट गुठी विधेयक औपचारिक रूपमा फिर्ता। जनभावनालाई कदर गर्दै विधेयक फिर्ता लिएको मन्त्री अर्यालको भनाई। विप्लव छिट्टै मूलधारको राजनीतिमा फर्कने नेकपा अध्यक्ष दाहालको दावी। शान्ति प्रक्रियाको महत्त्व नबुझ्दा दुःख पाएको भनाई। उत्तरी अफगानिस्तानको फारिया प्रान्त स्थित बेलचिराग जिल्लामा सरकारी सेनाको कारबाही सफल। तालिबान लडाकुको कब्जाबाट मुक्त। र एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 4 वटा विधातर्फको मनोनयन सार्वजनिक। वर्षको उत्कृष्ट खेलाडी र प्रशिक्षक छनौट गरिने।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/HTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।